नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो अदालतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। मानवाधिकार हामी सबैका लागि सर्वाधिक चासो र महत्त्वको विषय हो। यो प्रत्येक व्यक्तिको जन्मसँगै सुरु हुन्छ र मृत्यु पर्यन्तसम्म सँगै रहन्छ। यो मानव मर्यादाको त्यो उच्चतम अवस्था हो जहाँबाट मानव सभ्यताको अभ्यासको थालनी पनि हुन्छ। यति महत्त्वपूर्ण विषयमा मानवाधिकारका सन्दर्भमा हाम्रो अवस्था के छ त? यसको संरक्षण गर्ने र सम्वर्धन गर्ने सन्दर्भमा राष्ट्रिय संयन्त्रहरूको क्रियाशीलता के छ? आज हामी यिनै विषयमा यस क्षेत्रका विशेषज्ञ व्यक्तित्वसँग न्यायिक संवाद गर्नेछौँ। तर यो संवादको सुरु गर्नुभन्दा पहिले हामी राख्दैछौँ गत 2 हप्तामा अदालतमा भएका केही महत्त्वपूर्ण गतिविधिहरू। नमस्ते। विगत 15 दिनदेखि अदालतमा भएका विविध गतिविधिहरूसहित हामीहरू उपस्थित भइसकेका छौँ। म सरोज राज रेग्मी। म दीक्षा प्रधानाङ्ग। राष्ट्रपति डाक्टर रामवरण यादवले प्रधान न्यायाधीश खिलराज रेग्मीलाई संविधान सभाको निर्वाचन सम्पन्न गराउन यही 69 चैत 1 गते अन्तरिम मन्त्री परिषदको अध्यक्षमा नियुक्त गरी पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। यही 69 फागुन 30 गते राजनैतिक सहमतिका आधारमा तत्कालीन मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट उहाँलाई अन्तरिम मन्त्री परिषदको अध्यक्षमा नियुक्त गरिएको हो। नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 1 को प्रावधानलाई संविधानको धारा 158 बमोजिम राष्ट्रपतिबाट यही 69 चैत 1 गते जारी भएको बाधा अड्काउ आदेशको बुँदा नम्बर 2 बमोजिम रेग्मी अन्तरिम मन्त्री परिषदको अध्यक्ष नियुक्त हुनुभएको हो। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दामोदर प्रसाद शर्माले यही 69 चैत 1 गतेदेखि सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्नु भएको छ। प्रधान न्यायाधीश खिलराज रेग्मीले यही 69 चैत 1 गते अन्तरिम मन्त्री परिषदको अध्यक्षका रूपमा पद तथा गोपनीयताको शपथ गर्नु भएपछि नेपालको अन्तरिम संविधान 2063 को धारा 103 को उपधारा 4 तथा राष्ट्रपतिबाट यही 69 चैत 1 गते जारी भएको बाधा अड्काउ आदेशको बुँदा नम्बर 15 बमोजिम वरिष्ठतम न्यायाधीश शर्माले उक्त जिम्मेवारी सम्हाल्नु भएको हो। यसैबीच सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश रामकुमार प्रसाद शाहले न्याय परिषदको पदेन सदस्यको रूपमा समेत जिम्मेवारी सम्हाल्नु भएको छ। विभिन्न जिल्ला अदालतहरूमा रिक्त रहेका जिल्ला न्यायाधीशको पदमा नियुक्तिका लागि न्याय परिषदले सार्वजनिक गरेको न्यायाधीश नियुक्ति प्रक्रिया मापदण्ड 2069 अनुसार आवेदन गरी जिल्ला अदालतका न्यायाधीश नियुक्तिका लागि सूचीकृत उम्मेद्वारहरूको अवधारणा पत्र प्रस्तुतिको क्रम न्याय परिषदमा यही 69 चैत 1 गतेदेखि प्रारम्भ भएको छ। न्याय परिषदका अध्यक्ष कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्मा, पदेन सदस्य कानून तथा न्याय मन्त्री हरिप्रसाद न्यौपाने, पदेन सदस्य वरिष्ठतम न्यायाधीश रामकुमार प्रसाद शाह तथा सदस्यहरू खेमनारायण ढुङ्गाना र उपेन्द्र केशरी न्यौपानेको उपस्थिति सहितको बैठकमा प्रस्तुतिको क्रम प्रारम्भ भएको हो। सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठसँग जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको एक प्रतिनिधि मण्डलले सर्वोच्च अदालतमा यही 69 चैत 1 गते शिष्टाचार भेट गरेको छ। उक्त भेटका अवसरमा नेपालको न्यायपालिका र जाइकाका बीच रहेको सम्बन्ध तथा विगतमा भएका सहकार्यका बारेमा समीक्षा भएको थियो भने भविष्यमा हुन सक्ने सहकार्यका विषयमा पनि कुराकानी भएको थियो। उक्त भेटका क्रममा सर्वोच्च अदालतका रजिस्ट्रार लोहित चन्द्र शाह तथा अन्य अधिकृतहरूको पनि उपस्थिति रहेको थियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय कल्याण श्रेष्ठ र सुशीला कार्कीलाई महिला कानून तथा विकास मञ्चले अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा यही 69 फागुन 26 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्मान गरेको छ। महिला हिंसा विरुद्धमा न्याय सम्पादनका माध्यमबाट सशक्त भूमिका निर्वाह गरी महिला विरुद्ध हुने हिंसा अन्त्यका लागि विशेष योगदान गर्नुभएको भन्दै महिला हक हितका क्षेत्रमा क्रियाशील उक्त संस्थाले न्यायाधीशद्वय कल्याण श्रेष्ठ र सुशीला कार्कीलाई सम्मान गरेको जनाएको छ। कार्यक्रममा बोल्दै न्यायाधीशद्वय श्रेष्ठ र कार्कीले महिला विरुद्ध हुने सबै प्रकारका हिंसा वा अन्यायका विरुद्धमा आफूहरू सदैव सक्रिय रूपले कार्य गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। हस्त अदालतसँग सम्बन्धित विभिन्न गतिविधिहरू आजका लागि यति नै। आगामी 15 दिन पश्चात पुनः अन्य गतिविधिहरू साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हामीहरूलाई बिदा दिनुहोस्। नमस्ते। हजुर, यी त थिए गत 2 हप्तामा अदालतमा भएका केही महत्त्वपूर्ण गतिविधिहरू। अब भने हामी आजका हाम्रा अतिथिसँग मानव अधिकारका सन्दर्भमा न्यायिक संवाद गर्न गइरहेका छौँ र आज हामीले यो संवादका लागि निम्त्याएका छौँ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य एवं प्रवक्ता श्री गौरी प्रधानज्यूलाई।
प्रधानज्यू नमस्कार। हजुर नमस्कार। हाम्रो अदालतमा यहाँलाई स्वागत छ। हार्दिक धन्यवाद। हजुर, मानव अधिकारको कुरा गर्नुपर्दा पछिल्ला दिनहरूमा नेपालमा मानव अधिकारको अवस्था कस्तो छ र राष्ट्रिय मानव अधिकार आयोगको एउटा सदस्यको नाताले भन्नुपर्दा के भन्नुपर्छ होला? अनि हाम्रो देशको मानव अधिकारको वर्तमान परिवेशलाई विगतको अप्ठ्यारो अवस्थासँग तुलना गर्ने हो भने मानव अधिकारको अवस्थालाई हामीले नराम्रो भन्न मिल्दैन। यो दिनानुदिन सुधारोन्मुख अवस्थामा छ। अब तर पनि एउटा सामान्य देशको एउटा परिस्थितिलाई एउटा मानव अधिकार नागरिकहरूले पाउनुपर्ने आधारभूत मानव अधिकारको सम्मान, संरक्षण र पालनाको दृष्टिकोणबाट हेर्दाखेरि यो सन्तोषजनक पनि छैन। र अब हिजो त्यस्तो दिन थियो जुन दिन सशस्त्र द्वन्द्वकालमा हरेक दिन कति मान्छे मारिए, कति मान्छे घाइते भए, कति मान्छे बेपत्ता पारिए, कति मान्छेलाई यातना दियो र कयौँ मान्छेहरू आफ्नो थाकथलोबाट विस्थापित भए र हरेक क्षणमा मानिसको जीवनको अधिकार चाहिँ चुनौतीपूर्ण कुण्ठित भइराखेको अवस्थाबाट विस्तृत शान्ति सम्झौता पूरा गरिसके पश्चात हामी एउटा सङ्क्रमणकालीन अवस्थामा प्रवेश गरेका छौँ र सङ्क्रमणकालीन न्यायको दृष्टिकोणबाट पनि हामीलाई थुप्रै उपलब्धिहरू पनि छन्, महत्त्वपूर्ण कामहरू गरेका छन्। सिद्धान्त त कुरा गर्ने हो भने नेपाल मानव अधिकारको क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताको दृष्टिकोणबाट कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको आधारमा कुरा गर्ने हो, राष्ट्रिय कानुन संयन्त्रहरूको आधारमा कुरा गर्ने हो भने यसलाई प्रगतिशील राज्यको एउटा उपमा दिन सकिन्छ। तर व्यवहारमा जसको मानव अधिकार हनन भएको छ ती मानव अधिकार हनन भएका मानिसहरू त के उनीहरू सम्मानित अदालतको सहारामा पुग्छन् कि राष्ट्रिय मानव अधिकार आयोगमा पुग्छन् या अन्य संयन्त्रहरू जुन निर्माण भएका छन् ती ठाउँहरूमा पुग्दछन्। तिनले गरेका मानव अधिकारप्रतिको उजुरीहरू ग्रहण गरिसके पश्चात ती उजुरीहरूमाथिको जुन कारबाहीको प्रक्रियाहरू छन्, जुन अनुसन्धानहरू छन्, जुन अनुगमनहरू छन्, त्यसका आधारमा भएका कुराहरू पनि कैयन नेपाल सरकारको तर्फबाट सकारात्मक सम्बोधनहरू पनि भएका छन्। तर यतिन्जेल आएर असाध्यै गम्भीर प्रकृतिका घटनाक्रमहरूमा चाहिँ राज्य सरकारबाट समयमै जुन सम्बोधन हुनुपर्ने हो त्यो भएन भन्ने पीडितहरूको गुनासो पनि छन् र त्यो गुनासोमा सत्यता पनि छन्। हजुर सदस्यज्यू, भर्खरै यहाँले आफ्नो अभिव्यक्तिका क्रममा सङ्क्रमणकालीन न्यायको कुरा पनि गर्नुभयो, द्वन्द्वबाट विस्थापितहरूको कुरा पनि गर्नुभयो। मानव अधिकार मूलतः दुवै विषयहरूसँग जोडिएको छ। द्वन्द्वबाट विस्थापितहरूलाई न्याय दिलाउने कुरा र सङ्क्रमणकालीन न्यायको दृष्टिकोणबाट मानव अधिकारका विस्थापितहरूलाई मानव अधिकारको पुनर्स्थापन गराउने विषयमा आयोगको भूमिका के छ त? यो असाध्यै गम्भीर खालको सवाल हो। झनै 13-14 हजारको हाराहारीमा मान्छेहरू मारिएका, 1000 भन्दा मान्छेहरू बलपूर्वक बेपत्ता भएका, यातना हजारौंको संख्यामा यातना भएका र जहाँसम्म विस्थापनको कुराहरू छ 75,000 देखि 1 लाखसम्म मानिसहरू नेपाल सरकारकै तथ्याङ्क अनुसार पनि त्यो आफ्नो थाकथलोबाट, आफ्नो जन्मस्थानबाट हिजोको विभिन्न परिस्थितिमा विस्थापन भएको। त्यसमा त्यति मात्र होइन, उनीहरूका घर जग्गाहरू कब्जा भएका घर जग्गाहरू फिर्ता नभएको अवस्था छ। अब राजनीतिक तहमा भन्ने हो भने त्यस विषयमा एउटा सम्झौता पनि छ र त्यस पछाडि नेपाल सरकारले अनेकनचोटि त्यो घर जग्गाहरू फिर्ता दिने र विस्थापित भएका मानिसहरू जो छन् तिनीहरूलाई चाहिँ आफ्नो थाकथलोमा शान्तिपूर्वक र सुरक्षित ढङ्गले अवतरण गर्न सक्ने अवस्थाहरू होस् भनिसक्यो। तर यो 10औं वर्षसम्म विस्थापन भइसके पछाडि मानिसहरूको रहन सहन, तिनीहरूको वासस्थान, तिनीहरूका छोराछोरीहरू अर्को ठाउँमा हुर्किएका, तिनीहरू फेरि पुरानो ठाउँमा फर्किने, पुरानो ठाउँमा पनि सुरक्षित वातावरण हुनुपर्ने, तिनीहरूको भत्किए बिग्रेका घरहरूलाई पुनर्स्थापित गर्नुपर्ने, यी सबै सवालहरूमा राष्ट्रिय मानव अधिकार आयोगहरूमा जुन उजुरीहरू परेका छन् ती उजुरीहरूमाथि अनुगमन अनुसन्धान भइसके पछाडि संवैधानिक एउटा प्रावधानको आधारमा राष्ट्रिय मानव अधिकार आयोगले जुन सिफारिसहरू नेपाल सरकारले गरेको छन् त्यसमा कैयन सिफारिसहरू सकारात्मक रूपमा सम्बोधन पनि भएको छ भने थुप्रै ती 75
1000देखि 1 लाखसम्मका जति पनि विस्थापित आन्तरिक रूपमा विस्थापित भएका नागरिक र तिनका छोराछोरीहरू हुन्, पीडितहरू हुन्, तिनीहरू अहिलेसम्म पनि आफ्नो थाकथलोमा जान नसकेको यथार्थ चाहिँ म तपाईँलाई राख्न चाहन्छु। सदस्यज्यू, हामीले मानवाधिकार उल्लङ्घनका घटनाहरूका सन्दर्भमा आयोगमा आउने उजुरीका बारेमा पनि कुरा गऱ्यौँ। त यसरी उजुरीहरू आइराख्ने क्रममा हामी आयोगको सबलताको कुरा पनि गरौँ। आयोगसँग के छ त? जनशक्तिको अवस्था के छ? बजेट व्यवस्थापनको कुरा के छ? कानुनी संयन्त्रका कुराहरू के छ? यी आउने उजुरीहरूलाई सम्बोधन गर्नका लागि आयोगको सक्रियताको अवस्था के छ त? हो, असाध्यै महत्त्वपूर्ण र यो अहिलेको अवस्थामा चुनौतीपूर्ण रहेको जुन विषय छ, यति विघ्न हिसाबमा राष्ट्रिय मानवाधिकार आयोगमा करिब सशस्त्र द्वन्द्वकालदेखि अहिलेको 12-13 वर्षको इतिहासमा राष्ट्रिय मानवाधिकार आयोगमा झन्डै 12,000 जति उजुरीहरू परेका छन्। ती 12,000 जति उजुरीहरूको सन्दर्भमा त एउटा समय यस्तो रहे बिचमा राजाको शासनकालको दौरानमा नियुक्त भएका हाम्रा आयोग गइसके पछाडि करिब 15 महिना चाहिँ आयुक्तहरू विहीन भयो थियो। आयुक्तहरू विहीन भएको अवस्थामा त्यहाँ निर्णयहरू हुन सकेन कि अनुसन्धान र अनुगमनहरू भयो। जुन बेला राष्ट्रिय नयाँ यो संवैधानिक हैसियत प्राप्त गरेर राष्ट्रिय मानवाधिकार आयोगको एउटा नयाँ निर्माण भयो, त्यस पछाडि करिब 12,000 को संख्या हाराहारीमा हामीसँग मुद्दाहरू थियो। ती मुद्दाहरूको 6,000 जति अहिलेसम्म अनुसन्धान अनुगमन गरेर नेपाल सरकारलाई सिफारिस गरिसकेको छ। अब त्यसलाई सम्बोधन गर्ने यतिन्जेल राष्ट्रिय मानवाधिकार आयोगमा उपलब्ध भएका जति पनि दरबन्दी अनुसारको कर्मचारीहरू हामीसँग भएको भए त्यो यो पुरा गरिसकिन्थ्यो। हामीले 309 जनाको दरबन्दी छ, अहिले 150 जना जति क्रियाशील छन्, जनशक्ति छन् र त्यसको त्यो आधा जनशक्तिले पनि जति काम हामीले गरेका छौँ त्यो दुःख सुख चुनौतीपूर्ण अवस्थामा यो गरेका छौँ। अर्को एउटा कस्तो छ भने यो 75 जिल्लामा राष्ट्रिय मानवाधिकार आयोगको कार्यालय छैन। अब चाखलाग्दो कुरा के छ भने यो 75 जिल्लामा पशु कार्यालय चाहिँ छ हाम्रो देशमा, होइन? त्यो पनि महत्त्वपूर्ण नै हो। सैद्धान्तिक रूपमा यो 75 जिल्लामा राष्ट्रिय मानवाधिकार आयोगको सम्पर्क कार्यालय स्थापना गर्ने निर्णय गरिसकेको छ। नेपाल सरकारसँग त्यसको प्रक्रिया प्रविधि र यो आर्थिक व्यवहारको बारेमा छलफल र बहस हुँदैछ। नेपाल सरकारको सकारात्मक रूपमा त्यसमा रुख रहेको पनि छ। र जहाँसम्म तपाईँको यो प्रश्न राष्ट्रिय मानवाधिकार आयोगको स्वतन्त्रता र स्वायत्ततासँग पनि गाँसेको छ कि यो 1993 को विश्व मानवाधिकार सम्बन्धी जुन भियनामा भएको जुन अन्तर्राष्ट्रिय सम्मेलन थियो, त्यो अन्तर्राष्ट्रिय सम्मेलन पश्चात हरेक देशमा एउटा राज्यकै दृष्टिकोणबाट राज्यले गरेका काम कारबाहीको दौरानमा मानवाधिकारको हिसाबबाट त्यसले सम्मान गरेको छ कि छैन, संरक्षण गरेको छ कि छैन र मानवाधिकारका राष्ट्रिय अन्तर्राष्ट्रिय सिद्धान्तहरूलाई व्यवहारमा पालना गरेको छ कि छैन भनेर राज्यको संयन्त्रभित्रै एउटा राष्ट्रिय मानवाधिकार निकाय बनाउने निर्णय भयो र त्यो निर्णय अनुसार चाहिँ त्यो स्वतन्त्र, स्वायत्त र सक्षम हुनुपर्दछ भन्ने कुराहरू पनि छ। त्यो स्वतन्त्र र स्वायत्त र सक्षमताको हिसाबबाट त्यसका मूलभूत 4-5 वटा कुराहरू छन्। स्वतन्त्र र स्वायत्तताको हिसाबबाट त्यो साङ्गठनिक रूपमा स्वतन्त्र र स्वायत्त, सरकारबाट नियन्त्रित होइन कि सरकारबाट स्वायत्त रूपमा, र त्यो आफ्नै अनुसन्धान आफ्नै अनुगमनको प्रक्रियाबाट सिफारिस गरेर त्यो सिफारिसहरूलाई नेपाल सरकारले सकारात्मक रूपमा सम्बोधन गरेर व्यवहारमा मानवाधिकार सम्बन्धीका जुन अन्यायमा परेकाहरू छन् ती पीडितहरूलाई न्याय प्रदान गर्ने, मानवाधिकारको सुरक्षित गर्ने कुराहरू, सुनिश्चित गर्ने कुराहरू। दोस्रो कुरा यो साङ्गठनिक मात्र होइन, त्यसको प्रशासनिक र आर्थिक मामलाका कुराहरू पनि छन्। यी 3 वटा विषयमा समय समयमा थुप्रै प्रश्नहरू पनि रहिराखेको छ। यस विषयमा पछिल्लो चरणमा राष्ट्रिय मानवाधिकार सम्बन्धी ऐन 2068 व्यवस्थापिका संसदले पारित गरिसके पछाडि त्यसमा केही गम्भीर त्रुटिहरू पनि रह्यो। त्यो त्रुटिहरूको बारेमा नेपाल सरकार र व्यवस्थापिका संसदलाई राष्ट्रिय मानवाधिकार आयोगले बेलमै त्यो मस्यौदा रहेकै अवस्थामा पनि हामीले छलफल र बहस गरेका हौँ, तर पनि त्यो त्रुटिहरू सहित त्यो पारित भयो र पछिल्लो चरणमा सम्मानित सर्वोच्च अदालतले त्यसका खास गरी यो राष्ट्रिय मानवाधिकार आयोगको ऐन 2068 को दफा 10(5) र 17(10) को सन्दर्भमा 2टा महत्त्वपूर्ण त्यो ल्याप्सेसहरू थियो त्यहाँ। एउटा चाहिँ यो
यो विभिन्न मानवाधिकारसँग सम्बन्धित विषयवस्तुहरूको यो टाइम लिमिटेसनको बारेमा हैन, यो चाहिँ 6 महिनाको भित्रमा नै उजुरी गर्नुपर्ने जुन एउटा प्रावधान थियो, त्यसले एउटा अन्तर्राष्ट्रिय रूपमा पनि जुन सिद्धान्त छ मानवाधिकारको, गम्भीर प्रकृतिका मानवाधिकारका हननका सवालमा चाहिँ यसरी समय परिधि चाहिँ राख्दाखेरि कतिपय मानिसहरूको मानवाधिकार माथिको जुन पहुँच हो, न्यायमाथिको पहुँचमा दखल पर्न सक्दछ भन्ने सवालमा र अर्को राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो अनुसन्धान र अनुगमन पश्चात नेपाल सरकारलाई कुनै मानवाधिकार हननका विषयवस्तुमा मुद्दा चलाऊ भनेर सिफारिस गरिसके पश्चात त्यसलाई सम्बोधन गर्ने विषयवस्तुमा मलाई लाग्छ यो फागुन 25 गते होला सम्मानित सर्वोच्च अदालतबाट असाध्यै महत्त्वपूर्ण एउटा फैसला, ऐतिहासिक फैसला पनि भएको छ। त्यसले व्यवस्थापिका संसदले गरेका जुन ल्याप्सेसहरू छ त्यसलाई सुधार पनि गरेको देखिन्छ। अब मानवाधिकारका यो विश्वव्यापी सिद्धान्तको अन्तर्राष्ट्रिय मूल्य र मान्यताको आधारमा यसलाई स्वतन्त्र, स्वायत्तता र सक्षम निकायको रूपमा अगाडि बढाउन जरुरी छ, किनभने राज्यले मानवाधिकारको संरक्षण र सम्वर्धनको सन्दर्भमा एउटा महत्त्वपूर्ण सर्वोच्च निकायको रूपमा यसलाई अगाडि ल्याएको छ र राष्ट्रिय मानवाधिकार आयोगलाई सबल, सक्षम र यसलाई सबलीकरणको प्रक्रियामा अगाडि लान पनि समय समयमा सम्मानित सर्वोच्च अदालतले गरेका निर्णय र फैसलाहरूले पनि ठूलो योगदान गरेको मैले महसुस गरेँ। हजुर सदस्यज्यू, भर्खरै पनि हामीले आयोगको स्वतन्त्रताको कुरा गर्दा, सक्षमता र सबलताको कुरा गर्दा हामीले पेरिस प्रिन्सिपलका कुराहरू पनि गऱ्यौँ। पेरिस प्रिन्सिपलका राम्रा कुराहरू सबै हामीले अवलम्बन गरेका छौँ। आयोगलाई साङ्गठनिक हिसाबले, आर्थिक हिसाबले, जनशक्तिको हिसाबले स्वायत्त बनाउने, स्वतन्त्र बनाउने प्रयासहरू हरसम्भव भइरहेका छन्। तदनुकूलको आयोगको सक्रियता र क्रियाशीलता पनि देखिन्छ। यसका बावजुद पनि समाजमा त अझै पनि दण्डनीयता बढेको देखिएको छ। अपराधलाई राजनीतिक संरक्षणका कुराहरू देखिएको छ। अपराधलाई राजनीतिकरण गर्ने प्रवृत्ति बढेको छ। कानुन कार्यान्वयनमा समस्या र जटिलता देखिएको छ र नागरिकहरू मानवाधिकारको अवस्थाप्रति त्यति सन्तुष्ट नभइरहेको जनगुनासो छ। यसका सन्दर्भमा आयोगको अनुगमन के छ, आयोगको मूल्याङ्कन के छ र यसलाई सुधार्ने आयोगका ठोस प्रयासहरू के छन्? राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट मानवाधिकारको सम्मान, संरक्षण र देशमा विद्यमान द्वन्द्वविहीनताको संस्कारको सम्बन्धमा धेरैचोटि सार्वजनिक रूपमा पनि आफ्ना अवधारणाहरू अगाडि ल्याइसकेको छ। नेपाल सरकारको धेरैचोटि ध्यान आकृष्ट गरिसकेको हो। सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई यतिन्जेल हामीले अब वर्तमान प्रधानमन्त्री बाहेक पनि, यो मन्त्री परिषदको अध्यक्ष बाहेक पनि 5 जना प्रधानमन्त्रीज्यूहरूसँग, विगतका प्रधानमन्त्रीज्यूहरूसँग नेपालमा मानवाधिकारको संरक्षण, सम्बोधन र पालनाको बारेमा धेरैचोटि छलफल र बहसहरू भएको हो। उहाँहरू सबैबाट राष्ट्रिय मानवाधिकार आयोगको सिफारिसलाई सम्मान गर्ने, त्यसलाई लागू गर्ने र राष्ट्रिय मानवाधिकार आयोगलाई सक्षम र सबल बनाउने कुरामा सार्वजनिक रूपमा प्रतिबद्धता भएको हो। तर राष्ट्रिय मानवाधिकार आयोगले अहिलेसम्म गरेका सिफारिसहरूको सन्दर्भमा कुरा गर्ने हो भने केही सुधारात्मक पक्षहरू त पक्कै पनि छन्। जस्तो उदाहरणका निम्ति यो पूर्ण रूपमा कार्यान्वयनको सिफारिसको एउटा स्वरूप कुरा गर्ने हो भने 28% पूर्ण रूपमा कार्यान्वयन भएको छ, 55% आंशिक रूपमा कार्यान्वयन भएको छ भने 17%मा सम्बोधनै भएको छैन। हेर्दाखेरि त्यो सानो अंश छ, त्यो 17%। त्यो 17% चाहिँ सबभन्दा गम्भीर प्रकृतिका घटनाक्रमहरू त्यहाँ छन्, जहाँ सशस्त्र द्वन्द्वकालमा र अन्य बेलामा पनि यो विस्तृत शान्ति सम्झौता पछाडि पनि भएका गम्भीर प्रकृतिका मानवाधिकारका हननका कुराहरू, त्यसमा व्यक्तिको जीवन रक्षाका कुराहरू, व्यक्तिको एउटा जीवनको अधिकारका सवालहरूमाथि भएका चुनौतीहरू, बेपत्ताका कुराहरू, यातनाका कुराहरू, जबरजस्ती करणी र बलात्कारका कुराहरू, हैन, यावत खालका, हैन, बालबालिकाहरूलाई गरेका आततायी घटनाक्रमहरू र यो आन्तरिक रूपमा भएका विस्थापनका सवालहरू जुन छन्, ती विषयवस्तुमा हामीले राष्ट्रिय प्रतिवेदनहरू तर्जुमा गरेर र त्यति मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि यो कुराहरूको ध्यान आकृष्ट भइसकेको छ र सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर प्रकृतिका मानवाधिकारका हननका सवालहरूलाई राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरूमा सही ढङ्गले, सही बेलामै सम्बोधन भएका भए अहिलेका जुन चुनौतीहरू विद्यमान छन् त्यो अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको साख त्यसरी खस्किने अवस्था थिएन। तर पनि यसलाई करेक्सन गर्ने, सुधार गर्ने थुप्रै उपायहरू बाँकी छन् र मलाई अब आशा गर्नु अबका दिनहरूमा, हिजोका दिनमा भएका कमी कमजोरीहरूको बारेमा, खास गरी
यो विधिको शासनमाथि भएका प्रहार र विधिको शासनलाई एउटा शासन सत्ताका प्रक्रियाबाट विभिन्न एउटा त्यसको संयन्त्रहरूबाट सम्मान नगर्ने समय-समयमा जुन कामहरू भयो, त्यो सिङ्गो नेपालले अहिलेसम्म उपलब्ध गरेको मानव अधिकार, लोकतन्त्र र विधिको शासनमाथिको ठूलो प्रहार हो। यी कुराकानीहरूको विषयवस्तुमा सम्बन्धित पक्षहरूले आवाज पनि उठाएको छ। राष्ट्रिय मानव अधिकार आयोग यथार्थमा नेपाल सरकारको र राज्यका सबै संयन्त्रहरूको निम्ति एउटा सहयोगी, सहकारी र वास्तवमा परामर्शदात्री संस्था पनि हो। यसले खालि राज्यले के गरेको छ खालि आलोचनाको काम मात्र गर्दैन, यसले सहयोगको काम पनि गर्दछ, सहकार्यको काम पनि गर्दछ र जहाँ गम्भीर प्रकृतिको त्रुटिहरू भएको छन्, हाम्रा संयन्त्रहरू एउटा प्रभावकारी भएको छन्, प्रभावकारी रूपमा कानुनहरू व्यवहारमा लागू भएको छैनन् र त्यसलाई सम्मान भएको छैन भने त्यसप्रति राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो अनुगमन र अनुसन्धानको आधारमा सिफारिस गर्न सक्दछ, आदेश दिन सक्दछ, निर्देशन दिन सक्दछ र अब कतिपय क्षतिपूर्ति, राहत, परिपूरणका कुराहरूमा चाहिँ सम्बोधन भएको छ। तर हिजो राज्य या गैर राज्यका पक्षबाट भएका गम्भीर प्रकृतिका घटनाक्रमहरूको बारेमा चाहिँ जुन ढङ्गले सम्बोधन हुनुपर्ने हो, जुन ढङ्गले राष्ट्रिय मानव अधिकार आयोगको सिफारिसको सम्मान हुनुपर्ने हो, त्यसमा चाहिँ खोट लागेको आधारहरू देखिन्छ। अब यो विषय चाहिँ संयुक्त राष्ट्र सङ्घको भनौँ न मानव अधिकार सम्बन्धी को परिषदको पनि ध्यान आकर्षित भइसकेको छ र नेपालको सशस्त्र द्वन्द्वको सन्दर्भमा हामीले कैयन सकारात्मक सम्बोधनहरू पनि गरेका छन् भने त्यसमा कैयन पीडितहरूलाई असाध्य ढिलो न्याय नै प्राप्त नभएको अवस्था, त्यति मात्र होइन, सम्मानित सर्वोच्च अदालतले गरेको फैसला पनि व्यवहारमा लागू नहुँदाखेरि विधिको शासनमाथि चुनौती नै हुनु पुगेको हामीले महसुस गरेका छौँ। त्यसलाई चाहिँ तत्कालै हामीले सुधार गर्नुपर्ने आवश्यकता छ। हजुर सदस्यज्यू, भर्खरै हामीले कुरा गर्दै गर्दा मानव अधिकारका सन्दर्भमा हाम्रो सरकारको अन्तर्राष्ट्रिय समुदायमा साखको कुरा पनि गर्यौँ। अब मानव अधिकार राष्ट्रिय सरकारको विषय मात्रै रहेन, अन्तर्राष्ट्रिय दायित्वको विषय पनि रह्यो, जवाबदेहिताको कुरा पनि रह्यो। त्यसकारणले हाम्रो सरकारले अन्तर्राष्ट्रिय दायित्वहरू स्वीकार गर्न केही आवश्यकता पनि होला, केही बाध्यता पनि होला र धेरै खालका अन्तर्राष्ट्रिय दायित्वहरू हाम्रो सरकारले स्वीकार गरेको देखिन्छ। तर त्यो दायित्व सँगसँगै हामीले राष्ट्रिय व्यवहारमा, राष्ट्रिय कानुनमा र राष्ट्रिय संयन्त्रमा पनि सुधार सँगसँगै गर्नु उत्तिकै आवश्यक देखिन्छ। तर त्यसो भइरहेको देखिँदैन। एउटा राष्ट्रिय मानव अधिकार आयोगको दृष्टिकोणमा हामीले स्वीकार गरेको अन्तर्राष्ट्रिय दायित्वसँग मेल खाने खालका राष्ट्रिय व्यवहारहरू, राष्ट्रिय कानुन र राष्ट्रिय संयन्त्रलाई सुधार गर्नेतिर सरकारी प्रयासहरूप्रति यहाँहरूको सन्तुष्टि असन्तुष्टिको अवस्था के छ? सकारात्मक रूपमा कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय समुदाय मानव अधिकारको सम्मान सम्वर्धन गर्ने एउटा जुन अन्तर्राष्ट्रिय एउटा मूल्य, मान्यता र सिद्धान्तको कुरा छ, त्यसको एउटा अन्तर्राष्ट्रिय समुदायको एउटा सदस्य हौँ हामी र सदस्य राष्ट्रको हिसाबबाट नेपालले 24वटा महासन्धिहरू, 22वटा अन्तर्राष्ट्रिय र 2टा क्षेत्रीय महासन्धिहरूलाई हामीले हस्ताक्षर र अनुमोदन गरेका छौँ र अन्य महत्त्वपूर्ण अन्तर्राष्ट्रिय महासन्धिहरू पनि अध्ययन हुँदैछ, त्यसको अनुगमनको प्रक्रियामा अगाडि बढ्दैछ। सो अनुसारको हामीले राष्ट्रिय कानुनहरू र राष्ट्रिय एउटा संयन्त्रहरू निर्माण गर्ने प्रक्रियाहरू पनि थाल्यौँ। तर मुख्य कुरा चाहिँ के हो भने त्यो सैद्धान्तिक रूपमा सम्बोधन भयो, तर व्यवहारिक रूपमा त्यसलाई सबल बनाउने, कानुनहरूलाई प्रभावकारी रूपमा लागू गर्ने, नियमनकारी अधिकारी र संयन्त्रहरूलाई प्रभावकारी बनाउने, त्यो कुराहरूमा त्यहाँ समन्वयको अभाव देखिन्छ, त्यहाँ प्रतिबद्धताको अभाव देखिन्छ, त्यहाँ इच्छा शक्तिको अभाव देखिन्छ हैन। ती कुराहरू हामीले गर्नै नसक्ने कुराहरू होइनन्, किनभने राज्यको एउटा महत्त्वपूर्ण अङ्गले त्यसलाई अनुसन्धान गरिसकेको छ, अनुगमन गरिसकेको छ। यसको स्थिति चाहिँ यो हो भनेर राज्य सरकारको अगाडि प्रस्तुत गरिसके पछाडि अब नेपाल सरकार र नेपालका राजनीतिक पार्टीहरू चाहिँ मानव अधिकारप्रतिको जुन एउटा सकारात्मक उहाँहरूले सम्बोधन गर्नुभएको छ, प्रतिबद्धता जाहेर गर्नुभएको छ, तर सरकारको एउटा आरोहण गर्ने प्रक्रियामा चाहिँ नेपालमा दण्डविहीनताको संस्कार जहिले पनि मौलाउँदै गएको देखिन्छ। प्रतिपक्षमा भएको बेलामा मानव अधिकार सधैँ प्यारो हुने, सत्तामा गइसके पछाडि त्यही मानव अधिकारको कुरा लागू गर्न साह्रो हुने, यो चाहिँ एउटा देशको एउटा यथार्थ हो र दण्डविहीनताको संस्कार 2007 सालदेखिकै इतिहासमा हेरिसके पछाडि पनि हरेक परिवर्तन पश्चात एउटा दण्डविहीनता अन्त्य हुन्छ, मानव अधिकारको सम्मान हुन्छ भन्ने जुन महत्त्वपूर्ण ऐतिहासिक जनआन्दोलनहरूले का प्राप्त उपलब्धिहरूलाई व्यवहारमा प्रभावकारी बनाउन नसकेको अवस्थाले समय समयमा नागरिकहरूमा को मनमा चिसो पसेको महसुस चाहिँ हुन्छ। त्यसमाथि पनि राष्ट्रिय मानव अधिकार आयोगले नै जुन कुरा उल्लेख गरेको छ, अबका दिनहरूमा हिजो भएका ती गल्ती कमजोरीहरूलाई सच्याएर
वास्तवमै राष्ट्रिय मानवाधिकार आयोगलाई सबल, सक्षम र एउटा सबलीकरणको प्रक्रियामा लान सक्यो भने देशको मानवाधिकारको सम्मानको प्रक्रियालाई, यो अभियानलाई नै योगदान दिने काम हुन सक्दछ जस्तो लाग्दछ। हजुर सदस्यज्यू, जस्तो हामीसँग धेरै स्तरीय कानुनहरू छन्, धेरै अन्तर्राष्ट्रिय दायित्वहरू पनि हामी सदस्य राष्ट्रको नाताले स्वीकार गरेको अवस्था छ। मानवाधिकारको सन्दर्भमा धेरै अध्ययन अनुसन्धान गरेका विज्ञता भएका व्यक्तिहरूको पनि हामीसँग प्रचुर उपस्थिति छ। त्यसका बावजुद पनि हामीसँग दिनु बन्द हुन्छ, हडताल हुन्छ, चक्काजाम हुन्छ, सार्वजनिक जीवनमा अवरोध हुन्छ र प्रत्येक नागरिक आफ्नो मानवाधिकारका लागि एउटा विक्षिप्त भएको अवस्था छ। यस्तो अवस्थामा मानवाधिकार आयोगले यस्ता सार्वजनिक जीवन र सरकारहरूलाई असर पर्ने खालका काम कारबारलाई रोक्नका लागि सरकारलाई केही गम्भीर खालका दबाब दिने कार्यक्रमहरू अर्थात् त्यस्तो किसिमको कुनै कार्यक्रमहरूमा अग्रसरता भएको देखिँदैन। यसको सन्दर्भमा के भनाइ छ यहाँको? अब यस विषयमा पनि राष्ट्रिय मानवाधिकार आयोगले समय समयमा वार्ता, छलफल, परामर्श र यो घटनाक्रमहरूलाई सम्बोधन पनि गरेको छ। अब अघि नै यहाँले भन्नुभयो यो यति एउटा सार्वजनिक जीवनमा असर पर्ने, त्यसमाथि पनि सर्वसाधारण मानिसहरू जसले दैनिक रूपमा बनीबुतो गरेर जीविका चलाउनु पर्ने ती श्रमिकहरूको जीवनदेखि लिएर शिक्षा आर्जनको अधिकार, स्वास्थ्य लाभको अधिकार, होइन, एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्ने अधिकार लगायतका कुराहरू माथि असर पर्ने कामहरूमा ती मागहरू, आन्दोलनकारीहरूले गर्ने मागहरू जतिसुकै न्यायोचित हुँदाखेरि पनि, जतिसुकै राम्रा मागहरू हुँदाखेरि पनि त्यो शान्तिपूर्ण विरोध गर्ने त सबैलाई अधिकार छ, तर त्यो विरोध गर्दाखेरि सार्वजनिक जीवनमा असर पार्न नहुने र मानिसका मानव अधिकारहरूमा, जस्तो भनौँ न आजभोलि नै यस्तो घटनाक्रमहरू भयो र 5 लाखभन्दा बेसी नेपाली बालबालिकाहरू एसएलसीको तयारीमा लागिरहेछन्। यस विषयमा राष्ट्रिय मानवाधिकार आयोगले राजनैतिक पार्टीहरूसँग सँगै बसेर पनि, तिनका भाइचारा सङ्घ संस्थाहरू पनि बसेर यो नेपाल बन्दलाई त अब त बन्दै गर्नुपर्ने एउटा कानुनी ल्याउनु पर्ने अवस्था समेत अगाडि आइसकेको छ। र मानवाधिकार सम्बन्धीको विश्व घोषणा पत्रको एउटा भावना पनि के हो भने सबै व्यक्ति र समुदायलाई आफ्नो मानवाधिकार हासिल गर्न पाउने अधिकार छ, तर आफ्नो अधिकार हासिल गर्दाखेरि, आफ्नो अधिकार उपभोग गर्दाखेरि अरू कसैको पनि अधिकारमा नकारात्मक असर पार्ने काम गर्नु हुँदैन भन्ने कुरा छ। त्यसलाई सबै पक्षबाट सम्बोधन हुनु छ र राजनैतिक पार्टीहरूको बीचमा पनि अबदेखि नेपाल बन्द नगर्ने भन्ने प्रतिबद्धता, हस्ताक्षरहरू भएको पनि हो। अब हाम्रो देशमा यो हस्ताक्षरको मसी सुक्न नपाउँदै फेरि उल्लङ्घन गर्ने चलन भएकोले यो परिस्थिति भोलिका दिनमा नआओस्, यसको निम्ति राष्ट्रिय मानवाधिकार आयोगले पनि आफूले केही कुराहरू एउटा सोचिराखेका छन्, छलफल र बहसमा अगाडि। हजुर सदस्यज्यू, अब समय सकिएको सङ्केत पाइरहेको छु। जाँदा जाँदै छोटोमा एउटा जवाफको अपेक्षा चाहन्छु। यो मानवाधिकार संरक्षण, सम्वर्धन, अभ्यास गराउने सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगको भूमिकाका अतिरिक्त यहाँले मूल्याङ्कन गर्नुपर्दा हाम्रो न्यायालयको न्यायिक प्रक्रियाका बारेमा के प्रतिक्रिया छ? वास्तवमा नेपालमा मानवाधिकारको सम्मान, संरक्षण र पालनाको दृष्टिकोणबाट नेपालको सम्मानित अदालतबाट, न्यायालयबाट असाध्य महत्त्वपूर्ण ऐतिहासिक भूमिकाहरू निर्वाह भएका छन् र राज्य संयन्त्रमा सरकारले एउटा समय समयमा निरङ्कुश प्रवृत्तिका कामहरू पनि अगाडि गरेका देखिन्छन्। अर्थात् भनौँ न, अब मानवाधिकारको सम्मान एकातिर छ र अर्कोतिर चाहिँ आफ्नो प्रक्रियाहरूबाट चाहिँ गलत कामहरू पनि भएको सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगलाई सुदृढ र सबल गर्ने सन्दर्भमा महत्त्वपूर्ण योगदानहरू भएका छन्। अब तर अझै पनि के अपेक्षा गर्न सकिन्छ भने राष्ट्रिय मानवाधिकार आयोगले दैनिकी जीवनमा यसको सबलीकरणको प्रक्रियामा, स्वायत्तताको दौरानमा अझै पनि केही अप्ठ्यारोहरू बाँकी छन्। त्यस्ता अप्ठ्यारोहरूको बारेमा सम्मानित सर्वोच्च अदालतले एउटा मानवाधिकारको यो देश साँचो अर्थमा चाहिँ अन्तर्राष्ट्रिय समुदायमै पनि यसले सुनिश्चित गर्न सक्ने यसका संयन्त्र र यसका कानुनहरू छन् र यो व्यवहारमा पनि त्यतिकै प्रतिबद्ध छ गर्न गराउनको निम्ति अझै भूमिका निर्वाह गर्न सक्दछ र त्यसको निम्ति अदालतको भूमिका प्रशंसायोग्य छ, सम्मानित छ र अझै आगामी दिनहरूमा यसले मानवाधिकारको रक्षा र प्रवर्धनमा योगदान गर्नेछ भन्ने आशा गर्न सकिन्छ। हजुर सदस्य एवं प्रवक्ताज्यू, यो मानवाधिकारका विषयमा यहाँसँग गर्नुपर्ने थुप्रै विषयहरू बाँकी हुँदाहुँदै पनि समय अभावको कारणले हामी योभन्दा अगाडि बढ्न सकेनौँ। आफ्नो अत्यन्त व्यस्त समयका बावजुद पनि हाम्रो अदालतलाई यहाँले जुन महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसका लागि हाम्रो अदालत परिवार यहाँप्रति धेरै धेरै आभारी छ। यहाँबाट यो लामो समयदेखि सञ्चालित
लोकप्रिय कार्यक्रम हाम्रो अदालतमा देशको मानवाधिकारको विषयवस्तुमा छलफल गर्ने र आफ्ना विचारहरू व्यक्त गर्ने जुन मौका दिनुभएको छ त्यसको निम्ति यो कार्यक्रम र यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुर, आदरणीय दर्शक महानुभावहरू, हामी सबैले सबैको मानवाधिकारको सम्मान गरे मात्रै मानवाधिकारको अभ्यास गर्न सकिन्छ। अरूको मानवाधिकारलाई अधिकतम सम्मान गरौँ र आफ्नो अधिकारको संयमित भएर उपयोग गरौँ, अनि मात्रै मानवाधिकार संरक्षण र विकासको संस्कृति बन्न सक्छ। यो सबैका लागि हामी प्रयत्न गरौँ। यिनै अपेक्षा र अभिव्यक्तिका साथ आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को कार्यक्रममा नयाँ विषयवस्तुका साथ फेरि भेटौँला। नमस्ते।